मेरो नाम चाहिँ ससन देवकोटा, म बीएससी एजी रामपुरबाट गरेर एमएससी इन्टोमोलोजीमा अमेरिका युनिभर्सिटी अफ फ्लोरिडामा गरेर 3 वर्ष स्ट्रबेरी इन्टोमोलोजी ल्याबमा काम गरेर हाल किसानको रूपमा यहाँ चाहिँ स्ट्रबेरीको खेती गरिरहेको छु। स्ट्रबेरी लगायत अरू एउटा दुईवटा नयाँ क्रपहरू पनि छ, त्यसमा खेती गरिरहेको छु। अमेरिका पुगेर अध्ययन पुरा गर्नुभयो, त्यता पढ्नुभयो, त्यो सुविधा सम्पन्न ठाउँ छोडेर फेरि नेपालकै माटो चाहिँ तपाईँलाई किन प्यारो भएको? माटोभन्दा पर त कहीँ पनि थिइनँ, माटो कहाँको हो भन्ने कुरा हो। स्ट्रबेरी खेती खासमा भन्नुहुन्छ नेपालमा सम्भावना नै सम्भावना भएको म देख्छु, होइन वर्षैभरि हुने उत्पादन हुनसक्छ स्ट्रबेरी। अब हेर्नु, 10 कट्ठामा भनेको हाम्रो लगभग 15,000 बिरुवा चाहिन्छ। बिरुवाको दाम 35 रुपियाँको दरले हिसाब गर्ने हो भने बिरुवामै सबभन्दा बढी खर्च छ अहिले, 15-45.5 लाख रुपियाँ त्यही भयो होइन। गर्दाखेरि 10 कट्ठामा लगानी पनि 10 लाख छ, आम्दानी पनि राम्रोसँग गर्ने हो भने 15,000 बिरुवाबाट 8-9 टन स्ट्रबेरी फल्छ। 9 टन स्ट्रबेरी बजार भाउ जति झरे पनि 300 को दरले आयो भने पनि 27 लाख रुपियाँको हिसाब किताब निस्किन्छ होइन। एक लाइक गरिदिनुहोस् है, तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.com मा। मेरो नाम किरण पौडेल हो। आज हामी तपाईँहरूलाई व्यावसायिक रूपमा स्ट्रबेरी खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको एउटा विशेष भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यदि तपाईँ पनि व्यावसायिक रूपमा स्ट्रबेरी खेती गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि यो भिडियो निकै फलदायी हुन सक्दछ। हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 5 समी चोकको गणेश मार्गसँग जोडिएको यो स्ट्रबेरी फार्ममा छौँ र विगत 1 वर्षदेखि सप्तरी राजविराजका ससन देवकोटाले स्ट्रबेरी खेती नेपालमा कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा अनुसन्धान गरिराख्नु भएको छ। उहाँहरूको टिमले यसमा काम गरिराखेको छ। उहाँहरूले अनुसन्धान गर्दै गर्दाखेरि नेपालको माटो स्ट्रबेरी सुहाउँदो कत्तिको रहेछ, नेपाली किसानहरू यसतर्फ कत्तिको लालायित भएका छन्, खासमा स्ट्रबेरी खेती गरेर पैसा कमाउन सकिन्छ सकिँदैन भन्ने बारेमा हामी उहाँसँग गफ गर्छौँ र उहाँले चाहिँ अमेरिकामा आफ्नो अध्ययन पुरा गरिसकेपछि स्ट्रबेरीकै बारेमा अध्ययन गरेर त्यहाँबाट पाठ सिकेर नेपालमा आएर नेपालमा पनि स्ट्रबेरीलाई अर्थोपार्जनको माध्यम बनाउन सकिन्छ भन्ने आत्मविश्वास बढेपछि यो क्षेत्रमा हात हाल्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ससन सर, तपाईँलाई स्वागत छ नेपालचित्र.com। नमस्कार, धन्यवाद। अहिले यो पछाडि रहर लाग्दा स्ट्रबेरीहरू छन् नि? हजुर सर। खासमा ट्याक्कै यो स्ट्रबेरी नेपाल भित्रिएको, नेपालमा यसको इतिहास के छ? अब तपाईँ त अध्ययनै गरेर आउनुभयो मान्छे। हजुर सर, यो खासमा स्ट्रबेरी नेपालमा जाइती नेपालले आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ ककनीमा सुरु गरेको होइन। ककनीमा अहिले चाहिँ अहिले पनि हामीलाई अब धेरैलाई थाहा पनि होला, ककनीमा अहिले पनि व्यावसायिक रूपमा धेरै मान्छेहरूको चाहिँ जीविकोपार्जन चाहिँ स्ट्रबेरी खेतीबाटै हुन्छ होइन। अनि ककनीबाट फैलाउन धेरै खोजियो स्ट्रबेरीलाई चाहिँ, तर अब जस्तै पूर्वको हजुरको पाखरीबास पनि लान खोजियो, पोखरातिर पनि लान खोजियो, तर अब के यसको कस्तो भनेपछि फलको प्रकृति कस्तो छ, आज टिपेपछि भोलिसम्ममा बेचेन भने यो कुहिहाल्छ, त्यही भएर पनि किसानको रुचि बढेन जस्तो लाग्यो मलाई चाहिँ। अनि दोस्रो कुरा के हो भने हामीले त जापानबाट ल्याएको जुन ट्रेडिसनल भेराइटी थियो त्यसैलाई नै हामीले प्रत्येक वर्ष सुरु गऱ्यौँ, त्यो भएपछि त्यहाँबाट चाहिँ अब भन्नु न त्यही स्ट्रबेरी चाहिँ ककनीमै सीमित छ रहेको थियो, अब भनौँ न 2018 चाहिँ ककनीमै सीमित थियो। अहिले चाहिँ अब आएर म आएदेखि चाहिँ अब हामीले चाहिँ अहिले 3 वर्षले तराईमा पनि हुने खालका स्ट्रबेरीहरूको कुरा चाहिँ अगाडि बढाएको छौँ। तपाईँले यहाँ अहिले चाहिँ कति प्रजातिका स्ट्रबेरी खेती गर्नुभएको छ? अहिले हामीले चाहिँ एउटा 8 प्रजातिको स्ट्रबेरी चाहिँ रिसर्चकै रूपमा लगाएका छौँ। अनि एकजना हाम्रो रामपुरकै उपप्राध्यापक विशाल श्रेष्ठ, उहाँले चाहिँ 8 जातीय जुन जातीय गुणको त्यसको कुन चाहिँ राम्रो हुन्छ भनेर परीक्षण पिएचडीको रूपमा चाहिँ आफ्नो गरिरहनु भएको छ। त्यो बाहेक हामीले अरू त्यो 7 अलि बढी एरियामा पनि लगाएका छौँ, भनेपछि हामीसित टोटल 8 भेराइटी छ, जसमध्ये 7 चाहिँ अलि बढी लगाएका छौँ, 8 चाहिँ रिसर्चको रूपमा मात्रै रहेको छ। नेपाल आफै पनि एउटा भौगोलिक विविधता भएको देश होइन, तराई छ, पहाड छ, हिमाल पनि छ, यो माटो सुहाउँदो कतिको छ स्ट्रबेरी खेती? स्ट्रबेरी खेती खासमा भन्नुहुन्छ नेपालमा सम्भावना नै सम्भावना भएको म देख्छु होइन। के भने हाम्रो
जुन अघि हजुरले भन्नुभयो तिन विदिन किलोमिटर चाहिँ हाम्रो तिन थरीको भूभाग छ, होइन तराई पहाड हिमाल होइन। हाम्रोमा चाहिँ 52 विक्स अफ प्रोडक्सन हामी भन्छौँ, एक वर्षैभरि हुने उत्पादन हुनसक्छ स्ट्रबेरी। जस्तै तराईमा अहिले हाम्रो यहाँ चैतसम्म फल्छ, काठमाडौँ ककनी साइडमा यही भेराइटिजहरू असारसम्म फल्न सक्छ। असारपछि अलिकति माथि लगेर जहाँ चाहिँ 18 डिग्री 16 डिग्री हुने ठाउँ छ त्यहाँ गऱ्यो भने असारदेखि असोजसम्म कार्तिकसम्म त्यहाँ फल्न सक्छ, होइन। हिउँमा चाहिँ यसले सहन सक्दैन, होइन। फ्रस्ट चाहिँ 5 डिग्रीभन्दा तलको टेम्परेचर 0 डिग्रीको करिबमा पुग्यो भने चाहिँ यसले अलिकति यसलाई चाहिँ सहन हुँदैन। 30 डिग्रीभन्दा माथि भयो भने यसलाई सहन हुँदैन, होइन। 5 देखि 25 यसको के अरे 5 देखि 15 यसको फुल खिल्नलाई लाग्छ र 30 डिग्रीसम्ममा यसले चाहिँ त्यतिसम्म चाहिँ सहन सक्छ। त्यही भएर हाम्रो त झन् मैले अघि भनिहालेँ हरेक वर्षभरि निकाल्छु भन्यो भने सकिन्छ। अब हामीले एउटा ग्रुपसित कुरो पनि गरिरहेको छौँ, अब भयो भने चाहिँ नेक्स्ट इयरदेखि हेरौँ न अफ सिजन प्रोडक्सन जुन भन्छौँ नि हामी साउनदेखि यो 12 महिना यसको उत्पादन लिन सकिने एकै ठाउँमा चाहिँ भन्दिनँ म, ठाउँ ठाउँ विशेषको हुन्छ क्या। जस्तै यहाँ हामी चैतसम्म लिन सक्छौँ, मैले भनिहालेँ काठमाडौँ ककनी एरियामा असारसम्म लिन सक्छौँ। असारदेखि अब मनाङ मुस्ताङतिर हुन् जहाँ त्यहाँ गएर गर्न सकियो भने त्यहाँबाट पनि मार्केट, अब भन्नु न अब त रोडको सहजता देशमा देशैभरि भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ नजिकैको मार्केट र टाढाको मार्केट पनि हामीले क्याप्चर गर्न सक्छौँ। भनेपछि नेपालमा यसको सम्भावना छ। छ। त्यसो भए अब तपाईँसँग हामी के कुराकानी गरौँ भन्दाखेरि यसको खेती कसरी गर्ने, किसानहरू यसतर्फ कतिको लालायित छन्, यदि कसैले म स्ट्रबेरी खेती गर्छु भन्ने सोचेको छ भने सबैभन्दा पहिला उसले गर्नुपर्ने काम के हुन्छ? अब अहिले त अहिले गर्दाखेरि चाहिँ अब कुन भूभागमा गर्ने हो त्यो चाहिँ इम्पोर्टेन्ट छ, होइन। जस्तै अब ककनी आसपासको हाइटमा गर्ने हो भने त्यही जातहरू चाहिँ राम्रै गरी गरिरहेका छन्। अब जातीय शुद्धता कतिको रहेको छ अथवा त्यो पुरानै मदर स्टकबाट निकालेको डटर प्लान्टहरू हुन्, होइन, माउ बिरुवा यसको चाहिँ भन्दाखेरि विशेष त भेजिटेटिभ प्रोपागेसन भन्नाले यसैले रनर फाल्छ। अहिले हामी त्यो पनि हेर्न सकिन्छ, रनर फालेपछि भनेको त आँखाबाट ठ्याक्कै आँखाबाट बिरुवा बनाउन सकिन्छ। त्यसै गरी हो यसको हामी बिउ हुँदैन, बेर नै आउँछ। हामीले यो वर्ष ल्याएको पछाडि तपाईँले अलिक पछाडि हेरिरहनु भएको छ भने त्यो स्पेनको बिरुवा हो, यो हामीले ल्याएको भारतको बिरुवा हो। हामी भारतको बिरुवा त्यति खासै धेरै रिकमेन्ड गर्दैनौँ किनभने अलिक मोर्टालिटी हाई छ त्यतातिर चाहिँ, होइन, मृत्यु दर अलिक बढी छ त्यसको चाहिँ ल्याइसकेपछि। सबैभन्दा किसानले सर्वप्रथम त कहाँ लगाउने हो त्यो सोच्नु पऱ्यो। अब तराईमा लगाउने हो भने यो लोचिल भेराइटी नै चाहिन्छ, यसको लागि चाहिँ एक वर्ष अझै कुर्नुपर्छ किनभने यो हामीले बेर्ना उत्पादन गर्नलाई अनुमति माग्दैछौँ। किन भने यो जातहरू चाहिँ प्याटेन्टेड जातहरू भन्छन्, जुनको चाहिँ अब भन्नु न यसलाई खरिद गर्नलाई चाहिँ जसले बनाएको उसँग स्वीकृति लिनै पर्छ र उसले सर्टेन रोयल्टी, आजकल हामीले रोयल्टी हामीले पनि बुझ्न थालेछौँ, गायकहरूले रोयल्टी पाउने कुरोहरू भयो, ब्रिडर रोयल्टी पनि हुन्छ यसमा। हाम्रो देश चाहिँ युपिओबी जुन यो ब्रिडरहरूको राइट कन्ट्रोल गर्छ, प्याटेन्टेड भेराइटिजहरूको सुरक्षा गर्छ, त्यसको मेम्बर नभएको भएर अहिलेसम्म कम्पनीले हामीलाई चाहिँ प्रोपागेसनको अनुमति दिइसकेको चाहिँ छैन, तर यो वर्षदेखि दिने कुरो भइसकेको छ पक्का पक्की लगभग, होइन। भनेपछि किसानले कुन भूगोलमा खेती गर्दैछ त्यही भूगोल सुहाउँदो जात खोज्नु पऱ्यो, होइन। हजुर, पहिले जस्तै तराईमा गर्नु छ भने कुन जात भन्नुभयो कि तपाईँले? हामीसित अब तराईमा परि त्यही भएर त एक वर्ष कुर्नुपर्छ तराईमा गर्न चाहिँ 6-7 थरीको जात छन्। अब अहिले भइरहेको भने विन्टर डन भन्ने एउटा जात छ, होइन। अब हामीले अरू युनिभर्सिटी अफ फ्लोरिडामा डेभलप भएका अरू जातहरू जस्तै फ्लोरिडा फेस्टिभल भन्ने छ, होइन, अनि ब्युटी फ्लोरिडा ब्युटी भन्ने छ, स्विट सेन्सेसन, ती जातहरू हामीले परीक्षण गरिरहेछौँ। सबैको लगभग आफ्नै विशेषता छ, होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यही 7-8वटामध्ये कुनै 2-3वटालाई चाहिँ हामी सिफारिस अगाडि बढाउन सकिन्छ कि भन्ने हामी सोचिरहेछौँ नेक्स्ट इयर। अनि खेती गर्ने तौर तरिका चाहिँ यसको लागि चाहिँ माटो चाहिँ खासमा यो दोमट माटो भयो राम्रो। अब अलिकति भनौँ न अब चिम्टाइलो माटो हेभी सोइल त्यसको लागि राम्रो होइन, ड्रेनेज राम्रो हुनुपर्छ, होइन, पानी खुकुलो माटो चाहियो, पानी बलौटे दोमट माटो राम्रो हुन्छ। अनि अब यसलाई गर्दाखेरि एउटा कुरा चाहिँ के किसानहरूले विचार गर्नुपर्छ, यो अलि हाई लगानीको क्रप छ, होइन, किन यसरी जसरी हामीले गरिरहेछौँ प्लास्टिक मल्च चाहिन्छ किनभने
फलले माटो छुने बित्तिकै कुहिन्छ होइन त्यही भएर चाहिँ यसलाई चाहिँ मल्चिङ गर्नै पर्छ र थोपा सिँचाइ गऱ्यो भने चाहिँ अझै बेटर हुन्छ तपाईँहरूले अहिले गर्नु भएको छैन है थोपा सिँचाइ छ हामीले थोपा सिँचाइ गरेर चाहिँ यो थोपा सिँचाइका पाइपहरू यहाँ हेर्न सक्छौँ हामीले अहिले तपाईँहरूले यो जुन विधिबाट गर्नुभएको छ यसैलाई नै मल्चिङ भनिन्छ होइन यो मल्चिङ भयो मल्चिङको मुनि यो पाइप निस्किराखेको देख्नु भएको छ त्यो चाहिँ थोपा सिँचाइ हो यो चाहिँ थोपा सिँचाइ त्यो पाइपमा हरेक बिरुवाको चरामा पर्ने गरी पानी चर्छ थोपा सिँचाइ तपाईँहरूले यहाँ अब अनुसन्धानकै क्रममा पनि हुनुहुन्छ हजुर कति क्षेत्रफलमा लगाउनु भएको छ अहिले हामीले यो चाहिँ 15 कट्ठामा यहाँ लगाएको छौँ त्यसबाहेक काठमाडौँमा पनि हाम्रो बेरी वर्ल्ड भन्ने एउटा संस्था छ जसबाट हामी बिरुवा ल्याउँछौँ आयात गर्छौँ अनि त्यही संस्थाबाट चाहिँ रिसर्चको एक्टिभिटिजहरू हुन्छ होइन त्यो संस्थाले चाहिँ अब हाम्रो डक्टर राजेन्द्र गौतम उहाँ पनि सोइल साइन्टिस्ट युनिभर्सिटी अफ फ्लोरिडाबाट पढेर हामी सँगसँगै आएको थियौँ उहाँ र मैले नै सुरु गरे हो यो स्ट्रबेरीको जुन तराईमा हुने रिसर्च चाहिँ ल्याउने कामहरू युनिभर्सिटी अफ फ्लोरिडाको त्यो चाहिँ काठमाडौँमा पनि भइरहेछ भक्तपुरमा भइरहेछ रिसर्च अनि पूर्वमा रङ्गेली मोरङमा भइरहेछ सुनसरीमा भइरहेछ र चितवन गरेर हामी 5 ठाउँमा अहिले अनुसन्धान गर्दैछौँ कुन ठाउँमा कुनले बेटर गर्छ भनेर हेर्दैछौँ कतिको उत्साहजनक भइरहेछ अनुसन्धान अब अनुसन्धान चाहिँ हाम्रो लगभग अब तेस्रो वर्षमा प्रवेश गरिसक्यो हामी चाहिँ अब भने त नेक्स्ट इयर चाहिँ हामी मागिरहेछौँ उसले दिना साथ दिने कुरो लगभग फिक्सै छ हुनासाथ हामीले 2-3 वटा कुन जात राम्रो हुन्छ त्यस हामी त्यो पनि रिलिज गर्छौँ अनि भेराइटल रेजिस्ट्रेसनको लागि यो वर्ष हामीले अलिकति दौडधुप पनि गरेका छौँ र नार्कसित पनि हाम्रो अलिकति कोलाबोरेटिभ वर्कहरू हुँदैछ त्यो गर्दाखेरि होपफुल्ली चाहिँ अब एएफयु नार्कसँग हामीले अनुमति लिएरै यो वर्ष चाहिँ बिरुवा भित्र आएको पनि हो अब यो वर्षको रिजल्टहरू सेयरिङ गर्दाखेरि चाहिँ सायद हामी 2-3 वटा भेराइटी रेजिस्टर गरेर त्यसको बेर्ना उत्पादन गर्ने काम पनि सुरु गर्छौँ होला अघि सर तपाईँ आफैले पनि भन्नुभयो अलि महँगो पनि हो भनेर है जस्तै मान्छेले 10 कट्ठा 5 कट्ठामा म खेती गर्छु भनेर सोच गर्यो भने तपाईँहरूले अहिले अनुसन्धान गर्दै गर्दाखेरि कति जतिको पैसा जो गरेर उसले सोच बनाउँदा हुन्छ त नि अब हेर्नु 10 कट्ठामा भनेको हाम्रो लगभग 15,000 बिरुवा चाहिन्छ बिरुवाको दाम 35 रुपियाँको दरले हिसाब गर्ने हो भने बिरुवामै सबभन्दा बढी खर्च छ अहिले किनभने बाहिरैबाट बिरुवा भित्र आउनु परिरहेछ होइन नेक्स्ट इयरदेखि अब त्यो हामी पनि तर ककनीमा पनि त्यही नै रेट चलिरहेछ त्यहीँकै बिरुवा भए पनि 25-30 रुपियाँ त बिरुवाकै पर्छ क्या त्यो हिसाबले गर्दाखेरि हजुरको भन्नु न 4.5 कति 15-45.5 लाख रुपियाँ त्यही भयो होइन गर्दाखेरि 10 कट्ठामा लगानी पनि 10 लाख छ आम्दानी पनि 12-15 लाखसम्म हुन्छ अनि यसको स्याहार सुसार गर्ने तौर तरिकाहरू कस्ता हुन्छन् कसरी गर्ने अब यसमा चाहिँ हामीले अलिकति खाद्य तत्त्वको म्यानेजमेन्ट चाहिँ अलि राम्ररी गर्नुपर्छ होइन अब ड्रिप भएको भएर चाहिँ हाम्रो फर्टिगेसन ट्याङ्क छ ट्याङ्कबाट चाहिँ हामी फर्टिलाइजरहरू हाल्छौँ त्यसलाई चाहिँ बेला बेलामा दिइरहनुपर्छ पानीको पनि कमी हुन दिन भएन र माइक्रो न्युट्रियन्ट्सको कमी भयो भने चाहिँ यसको चाहिँ भनौँ न ओभरअल ग्रोथमा चाहिँ अलिकति फरक पार्छ त्यही भएर गर्दाखेरि चाहिँ हामीले विशेष गरी चाहिँ वाटर सोलुबल फर्टिलाइजरै प्रयोग गरेर नभए गर्न सकिँदैन भने हाम्रो युरिया डिएपी बेसल डोज चलाएर अनि त्यसलाई स्प्लिट डोजमा चाहिँ अरू डिएपीहरू चाहिँ चलाउँदा पोटास चलाउँदा चाहिँ राम्रो हुन्छ आम नेपाली किसानले जुन रासायनिक मलहरू अनि घरकै कम्पोस्ट मलहरू अर्ग्यानिक मलहरू प्रयोग गर्छन् नि त्यही हो कि यसको लागि छुट्टै के व्यवस्था गर्नुपर्छ यस्तो छ सर अर्ग्यानिकली पनि हामी अर्ग्यानिक मलको प्रयोग गर्न सक्छौँ म चाहिँ कमर्सियल फार्मरहरूको लागि कुरा गर्दैछौँ होइन जुन हामी जुन परम्परागत खेती गर्छौँ नि त्यसमा पनि इल्ड चाहिँ तलमाथि पर्ला भन्ने मात्रै हो किनभने हामीले नाइट्रोजन अब जुन म्यानेजमेन्ट अरू अरू चिजहरूको म्यानेजमेन्ट गर्नुपर्छ त्यसमा चाहिँ अलिकति फरक पर्न सक्ला नभए अर्ग्यानिक पनि गर्न सकिन्छ होइन तर अलिकति म्यानेजमेन्ट बढी चाहिन्छ अर्ग्यानिकको लागि अनि अरू भनेको रोग किराको लागि पनि चाहिँ अलिकति तयार हुनुपर्छ एउटा बोट्राइटिस भन्ने यसमा रोग लाग्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न अर्ग्यानिक तरिकाले अलिकति हामीलाई गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ होइन अब त्यही अब मैले त्यसमा अध्ययन गरेको छैन हामी त्यतातिर पनि जाने कुरो छ भर्खर सुरु हुँदैछ यो अब भनौँ न यो त कस्तो हो भने मैले जे पढेँ हजुर मैले त्यही अनुभव यहाँ सेयर गरिरहेको छु जस्तो म युनिभर्सिटी अफ फ्लोरिडामा पढ्दाखेरि हामीले अर्ग्यानिक गर्न सकिन्न अनि यहाँ हाम्रो कस्तो छ भने उहाँ अर्ग्यानिक गऱ्यो भने सामान्य स्ट्रबेरी $4 बिक्छ भने अर्ग्यानिक $7 बिक्थ्यो यहाँ हाम्रोमा त्यस्तो हुँदैन अलि यहाँ अर्ग्यानिकको महत्त्व अलिक बढ्दैछ बिस्तारै बढ्दैछ प्राइस कन्सियस हुन्छ अर्ग्यानिक भएपछि जस्तै मैले अहिले
मानव 800 ग्राम लिए भने उत्पादन अर्गानिक किसान को उत्पादन खर्च घट्छ। तपाईहरुले अनुसन्धान पनि गर्दै हुनुहुन्छ विभिन्न प्रजातिका बिरुवाहरु कुन चाहिँ राम्रा हुन्छन् त भनेर त्यसमा पनि अध्ययन गरिराख्नु भएको छ। त्यही पनि अहिले यहाँ लगाएकै बिरुवामा पनि यो सिजनमा चाहिँ कुन महिनामा फुल्दो रहेछ, फुलेको कति महिनापछि फल्दो रहेछ, फलेपछि अनि त्यसलाई कति महिनापछि बेचेर पैसा कमाउन सक्ने रहेछन् किसानहरुले। अघि हाम्रो त्यही कुरा हुँदै थियो, अब भदौमा यसलाई रोप्न सकिन्छ। हामी तराईको केसमा चाहिँ भदौ नकटाउन म आग्रह गर्छु होइन, असोजको पहिलो हप्ता ढिलोमा रोपिसक्दा भयो होइन। त्यो भयो भने हाम्रो पुसदेखि चाहिँ होइन फुल लाग्न थाल्छ, अनि पुसदेखि चाहिँ पहिलो हार्भेस्ट, मङ्सिरदेखि फुल लागेर पुसदेखि पहिलो हार्भेस्ट चाहिँ हामी लिन सक्छौँ। र यसको अलि बढी प्रडक्सन चाहिँ त्यही माघ फागुनतिर अलि बढी हुन्छ। अहिले देखिरहनु भएको छ फागुन महिनामा लटरममै स्ट्रबेरी हुन्छन् होइन, त्यही भएर पुसदेखि हार्भेस्ट लिएर हामीले यसलाई चैतसम्म लान सक्छौँ। यहाँ मैले चितवन र विराटनगर केसमा भन्दैछु, तराईको केसमा तपाईँको 10 कट्ठामै कसैले खेती गर्न खोज्यो भने 450,000 को त उसले बिरुवा किन्नु पर्यो, स्वस्थ बिरुवा हेल्दी बिरुवा किन्नको लागि है। अनि उसले त्यहाँबाट कति उत्पादन गर्न सक्छ यदि राम्रोसँग गर्यो भने? 10 कट्ठामा राम्रोसँग गर्ने हो भने 15,000 बिरुवाबाट 8-9 टन स्ट्रबेरी फल्छ। 9 टन स्ट्रबेरी बजार भाउ जति झरे पनि 300 को दरले आयो भने पनि होइन 27 लाख रुपियाँको हिसाब किताब निस्किन्छ होइन। 9 टनको उत्पादकत्व आउँछ आउँदैन भन्ने कुरा हो, लगानी पनि राम्रो छ। तर अब हजुरको भनौँ न 200 बेच्यो भने पनि आम्दानी चाहिँ हुन्छ। तर कुरो के हो भने मार्केट कतिको छ हाम्रो देशमा स्ट्रबेरी, फ्रुट कल्चर भन्छु म होइन, स्ट्रबेरी पनि म जान्न, पहिले त फ्रुट कल्चरको कुरा गर्दैछु। फलफुल खाने बानी, जुन फलफुल खाने बानी चाहिँ हालसालै विकास हुँदैछ, मान्छेको लिभिङ स्ट्यान्डर्ड बढेर होइन। नभए पहिले मलाई याद छ आफ्नो बाल्यकालमा कोही बिरामी पऱ्यो भने बल्ल 1 किलो स्याउ लिएर गइन्थ्यो होइन, घरको लागि त किनिन्थेन, बिरामीलाई दिन किनिन्थ्यो। अब कमसेकम हाम्रो डाइनिङ टेबलसम्म फलफुल आएको छ, विशेष गरी मिडल क्लास लोअर मिडल क्लासको कुरा गर्दैछु। अप्पर क्लासले पहिलेदेखि नै गरिरहेकै कुरो हो, तर मध्यमवर्गीय र भनौँ न निम्न मध्यमवर्गीय परिवारमा पनि अहिले डाइनिङ टेबलसम्म फ्रुट चाहिँ आइसकेको छ। अब स्ट्रबेरी चाहिँ विशेष गरी अहिले मोन्टेसोरी किड भन्छु म होइन, मोन्टेसोरी किडले चाहिँ अलि बढी रुचाउने भएर, बच्चाहरू तिनीहरूले रुचाउने भएको भएर अलि बिस्तारै पिकअप लिँदैछ। यसको हामीले सोचेको चाहिँ एक्सपोर्ट नै मार्केट हो होइन, किनभने इजिप्टले स्ट्रबेरी एक्सपोर्ट गरेर धेरै रेभिन्यू कमाउँछ, हामीले पनि एक्सपोर्ट गर्न सक्नुपर्छ होइन। त्यो लेभलमा पुर्याउन सक्यो भने चाहिँ बल्ल केही हुन्छ स्ट्रबेरीमा होइन। हाम्रो देशमा खपत त छँदै नै छ, अब प्राइस सस्तो भयो भने खपत पनि बढ्छ नि, अभियस छ होइन। अहिले कति छ सर बजारमा स्ट्रबेरीको? अब बजारमा हाम्रो फार्म गेट प्राइस 700 रुपियाँ छ होइन, किनभने देखिरहनु भएको छ लगानी पनि बढी भएको भएर चाहिँ अहिले महँगो छ, एक्लै भइराखेको हुँदा होइन। अब अहिले नयाँ छौँ, हामीलाई रिसर्चकै पनि पैसा हुन्छ नि, रिसर्चमा पनि हामी कतिपय चिज हामीले भने जस्तै अब प्याकेज अब प्र्याक्टिस दिएपछि किसानहरूको चाहिँ कन्सिस्टेन्ट प्रोडक्सन आउनसक्छ। तर हामीलाई अब रिसर्चको हिसाबले गर्दाखेरि पनि हामीले अहिले चाहिँ 700 रुपियाँदेखि बजारमा 1,000 रुपियाँ काठमाडौँमा बिकिरहेको छ स्ट्रबेरी। त्यसरी तपाईँको फार्मबाट टिपेर लगेर त्यो बेच्ने व्यापारीले कति दिनसम्म बेच्न सक्छ, यसलाई सुरक्षित कसरी राख्न सकिन्छ, के हुन्छ त्यसको? यो खासमा हजुरको रुम टेम्परेचरमा चाहिँ 1-2 दिनभन्दा बढी टिक्दैन, 2 दिन। तर फ्रिजमा राख्ने हो भने जुन 0 डिग्री एबभ छ नि, जुन फ्रिजर होइन त्यो रेफ्रिजरेटरमा चाहिँ 3-7 दिनसम्म अब हेरिकन कसरी ह्यान्डल गर्नुहुन्छ त्यसमा भर पर्छ, 7 दिनसम्म राख्न सकिन्छ। तर बाहिर राख्दाखेरि चाहिँ 2 दिन पनि टिक्दैन। अब कुरो गरियो स्ट्रबेरीको, खेती कसरी गर्ने, यसबाट फाइदा कसरी कमाउने भन्ने बारेमा पनि गफ त भयो हजुर हजुर। तर स्ट्रबेरी नै मान्छेले किन खाने त एउटा फलफुलको रूपमा, यसका फाइदाहरू चाहिँ के छन्? यस्तो छ, स्ट्रबेरी आफैमा अहिले चाहिँ भने नि हेल्थ कन्सियस मान्छेहरू भएको भएर हेल्थमा यसको बेनिफिट एकदमै धेरै छ। अब हामीले एउटा दुईवटा अध्ययनको सो पेपरहरू पनि पढाएका छौँ, र हामीले आफ्नो लिट्रेचरमा हेर्दाखेरि पनि चाहिँ हामीले के कुरा बुझ्दछौँ भने स्ट्रबेरीमा एन्टिअक्सिडेन्ट एकदम हाई हुन्छ, जसले चाहिँ एजिङ प्रोसेसलाई स्लो गराउँछ होइन। एन्टी कार्सिनोजेनिक पनि एक्टिभिटिजहरू हुन्छ होइन, त्यसको भनौँ न यो क्यान्सर हुन नदिने पनि गर्छ, कोलेस्ट्रोल पनि लोअर गर्छ, भिटामिन सी हुन्छ भनेपछि यो भनौँ न अस्ति हामीलाई कोरोना हुन्जेलसम्म भिटामिन सी खानुहोस् भन्थे होइन,
भिटामिन सी आफैमा धेरै राम्रो छ हैन त्यसको रोगसँग लड्न सक्ने क्षमता बढाउँछ शरीरमा हो ती कुराहरुले गर्दा अब खानामा स्वाद मिठो छँदैछ त्यो भएर चाहिँ स्ट्रबेरी विदेशमा एकदमै पपुलर छ हैन स्ट्रबेरी विशेष गरी एन्टीअक्सिडेन्ट र भिटामिन सी को लागि चाहिँ अलि बढी र फ्लेभर यसको अब हामी यहाँ स्ट्रबेरी नभए पनि स्ट्रबेरी फ्लेभरका चीजहरु त पहिले देखि थिए अब हेल्थ बेनिफिट चाहिँ खासमा कोलेस्ट्रोल लोअरिङ गर्ने क्यान्सर हुन हैन नदिने भन्दा पनि त्यो चान्सेसलाई चाहिँ घटाउने हैन अनि एजिङ प्रोसेसलाई स्लो डाउन गर्ने तपाईलाई बूढो हुन नदिने छाला अलि चाउरी हुन नदिने हैन त्यस्ता गुणहरु यसमा छन् अनि त्यो रोगसँग लड्न सक्ने भिटामिन सी भएको भएर भइने गयो अब तपाईको थोरै व्यक्तिगत कुरा पनि गरौँ हजुर अमेरिका पुगेर अध्ययन पूरा गर्नुभयो त्यता पढ्नुभयो त्यो सुविधा सम्पन्न ठाउँ छोडेर फेरि नेपालकै माटो चाहिँ तपाईलाई किन प्यारो भएको फेरि आएर फोहोर मैलै किन यति प्यारो हुन थाले यस्तो हो म त भने त माटो भन्दा पर त कहीँ पनि थिइनँ माटो कहाँको हो भन्ने कुरा हो म पढेको कृषि उहाँ पनि गरे पढेको कृषि हैन मैले किरामा हैन कृषि हाम्रो बालीमा लाग्ने किराहरु विषयमा मैले पढेको मास्टर्स हैन त्यसपछि पनि 3 वर्ष मैले स्ट्रबेरीमै काम गरेको हो किरे व्यवस्थापन गरेर हैन अहिले चाहिँ मलाई के लाग्यो भने त्यहाँ बस्दा बस्दै खासमा हाम्रोमा अघि मैले एउटा कुरा भन्न के पनि छुटाए भने हाम्रोमा चाहिँ के भनिन्थ्यो भने स्ट्रबेरी ककनीको डाँडाबाट तल झर्दैन भन्ने खालको कुरा थियो के हामीलाई थाहा थिएन पढ्दाखेरि पनि झर्दैन जस्तो लाग्थ्यो मलाई चाहिँ पढ्दा स्याउ हुम्ला जुम्लाबाट झर्दैन नि त अहिलेसम्म हामीलाई छैन छैन हैन तर म जुन दिन पढाइसकेँ मास्टर्स अनि म जागिरको भन्नु न आफू केही पढेको के सिप प्रयोग गर्ने भन्ने हिसाबले जागिर खोज्दै थिएँ त्यहाँ मैले जागिर पाएँ मैले स्ट्रबेरीमै जागिर पाएँ कि अनि म दङ परेँ किनभने समुद्र सतहमै छ त्यो ठाउँ स्ट्रबेरी फलिरहेछ हामी कहाँ त ककनीको डाँडोभन्दा यताउति स्ट्रबेरी नै हुँदैन भन्थे हो त्योले पनि मलाई चाहिँ होइन यो नेपाल चाहिँ लानुपर्छ हामी धेरै कृषिमा पछाडि छौँ हामीलाई धेरै कुरा थाहा छैन यो लानै पर्छ जस्तो लागेको थियो कोसिस चाहिँ 2 वर्षदेखि गरिरहेको थिएँ अनि दाई राजेन्द्र डाक्टर राजेन्द्र गौतम र म कुरो पनि उहाँ पनि अघि आउनुभयो म पनि पछि आएँ ब्रिडरले पनि हामीलाई साथ दियो नभए यहाँ जात ल्याउन नयाँ जात ल्याउन पाइँदैन ब्रिडरले दिँदैन यहाँबाट चोरी भयो भने उसले केही पनि गर्न सक्दैन कपिराइट क्लेम हुन्छ हुँदैन हुँदैन यो देशमा छैन नि त कानुन अनि त्यो भएर रेजिस्टर्ड छैन अनि त्यो भएपछि गाह्रो हुन्छ भनेर तर ऊ मानेको भएर चाहिँ हामीलाई दिए डाक्टर भ्यान्स विटेकरले त्यो भएपछि हामी यहाँ आइयो अनि मलाई चाहिँ अब यो इजिप्टको मैले कहानी जुन सुनाइरहेको छु त्यो पनि मैले सुनिरहेको होइन अब हाम्रोमा पनि पोटेन्सियल छ नि 52 विक्स अफ प्रोडक्सन म भनिरहेको छु वर्षभरि स्ट्रबेरी होइन अब त्यो कुनै कहीँ हुँदैन त्यो हुँदाखेरि चाहिँ अब यसको प्रोस्पेक्ट चाहिँ ठुलो छ जाउँ पहिले गरेर देखाउँ अनि बोलाउँला भनेर चाहिँ पहिलो वर्ष तराईमा स्ट्रबेरी फलेपछि चाहिँ अनि यहाँ पनि हुन्छ भन्ने खालको अहिले जुन मान्छेले कन्सेप्ट डेभलप भएको छ त्यस्तै गरी धेरै कुराहरू छन् हाम्रो देशमा चाहिँ कन्सेप्टहरू चाहिँ हुन्छ नि अब हाम्रो कन्सेप्ट पुरै डेभलप भइसकेको छैन अमेरिकाबाट फर्किनु भएको कति भयो म फर्केको 2018 फर्केको 3 वर्ष ठ्याक्कै भयो 3 सिजन भयो आउने बित्तिकै स्ट्रबेरी गर्छु भनेर आएको ओर्लेको बेरदेखि नै त्यही स्ट्रबेरीकै बारेमा जग्गा खोज्नेदेखिले त्यहीँबाट सुरु गरे म वैशाखमा आएको त्यो भदौमा मैले स्ट्रबेरी लगाइसकेको थिएँ आफ्ना आफन्त इष्टमित्र साथीभाइ सुरुमा के भन्नुहुन्थ्यो अहिले त फलिसकेपछि ए हुँदो रहेछ भन्ने भयो होला सुरुमा के सुरुमा म विराटनगर जाँदा मलाई सम्झना छ एक त कस्तो भने कस्तो हाम्रो ट्याबुहरू छन् भने नि मलाई एकजनाले भन्नुभयो स्ट्रबेरी एक त तराईमा कसरी फल्छ त्यसमाथि विराटनगर जस्तो ठाउँमा कसले किन्छ 800 रुपियाँ किलो होइन त्यो भन्नुभएको थियो त्यही विराटनगरमा हामीले दिनको 100 किलो पनि बेच्यौँ होइन त्यो छ सुरुमा त्यो भन्नुभएको थियो होइन बिस्तारै चाहिँ मान्छेको कन्सेप्ट चेन्ज भयो मलाई धेरै मेरै साथीहरू जो रामपुर ग्रेजुएट पनि थिए उनीहरूले पनि होइन यो हुँदैन होला भन्ने खालको कुरो पनि भएको थियो अब तर त्यही हो भने त हाम्रो अब म चाहिँ के भन्छु भने एकचोटि विदेश जानुपर्छ देश बनाउनलाई सिकेर फर्किनुपर्छ हजुर देश बनाउनलाई विदेश जानुपर्छ नभए हाम्रो यो दिमाग ठुलो हुँदैन कि दिमाग ठुलो बनाउनु पऱ्यो नि त ठुलो काम गर्नलाई त अब अन्तिममा यो भिडियो हेरेर बस्नुभएका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझ विशेष गरी युवा किसानहरूको लागि तपाईँ के भन्नुहुन्छ एक वर्ष अझै कुरेर अलि परिपक्व भएपछि यो खेती प्रणाली सुरु गर्ने कि अहिलेबाट पूर्व तयारी गर्दैखेरि पनि राम्रो हुन्छ कि के गर्ने यस्तो छ सर यसमा चाहिँ हामीले चाहिँ अब गर्ने इच्छा लाग्नेहरूले एकचोटि ट्राई गर्दा
हुन्छ पनि हैन अब आफ्नो लोकल मार्केटको लागि थोरै एरियामा म धेरै एरिया भन्दिन किनभने थोरै एरियामा ट्राई गर्दा पनि हुन्छ हैन अब मार्केटको हामी एक्सपोर्टको लागि कोभिड नभएको भए हामी पुरा पनि अगाडि बढाइसकेका थियौँ हैन अब हाम्रो एकजना एक्सपोर्ट गर्न सुरु गर्नुभएको थियो हैन कल्याणजी कल्याण घिमिरे उहाँसँग पनि हाम्रो एक चरणको वार्ता भइरहेको थियो उहाँले कतार चाहिँ तरकारीहरू पुर्याइरहनु भएको थियो स्ट्रबेरी पनि पुर्याउने भनेर कुरा भइरहेको थियो उहाँसित हैन अब त्यो कुरा कोभिडले सबै हराइहाल्यो अन्त अब फेरि त्यही जिरोबाट स्टार्ट गर्नु छ कोभिड सकिएला र यो फेरि एक्सपोर्टको कुरा सुरु भयो भने त त्यसपछि डेफिनेटली जतिजना जोडिए पनि भयो होइन अनि प्रोसेसिङ इन्डस्ट्रीहरूमा पनि अब पोवर बेरी वर्ल्डले होइन काठमाडौँबाट हामीले पातलेबन भाइनिया ड्रिङलाई चाहिँ हाम्रो यो डिभाइन जुन वाइन बनिरहेको छ उहाँहरूलाई पनि स्ट्रबेरी वाइन लानु भएको छ होपफुली त्यसको वाइन पनि राम्रो निस्केछ भने चाहिँ प्रोसेसिङमा पनि गइसकेपछि चाहिँ अनि हामीलाई जतिजनाले गरे पनि केही हुँदैन अहिले चाहिँ मार्केट चाहिँ के हुन्छ आफैले बनाउनु पर्ने स्थिति छ र एकैचोटि ठुलो लगानी लगाएर फेरि टाउकोमा हात हाल्ने काम चाहिँ नगरौँ अलि सेन्सिबल भएर मार्केटको पहिले अध्ययन गरौँ अनि खेती सुरु गरौँ बेस बनाउँदै गरौँ अहिले अहिले चाहिँ त्यही गरौँ हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद छ धन्यवाद सर धन्यवाद मौका दिनुभयो कुरा राख्ने हामीले नेपालमा स्ट्रबेरी खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको एउटा विशेष भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ र अरू यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आजको लागि चाहिँ क्यामेरामा सुमन कार्की सँगसँगै म किरण पौडेल पनि बिदा हुन्छु नमस्कार दर्शकवृन्द अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ